Lasso Fapula Tamangyola Getang Duila Mendori Rangda Denmula Getang Duila Mendori Danglangon Sangri Lolo Lolo Tumla Donmodin Lolo Sediti Dasi Lengmulaban Kabamla Chulam Tangri Chunon Jet 29 30 Rekunu Yamuri Gikcha Antarashtriya Tamang Swatantara Chalchitra Mahotsav Sengmamuba Chu Mahotsav La Thongseng Sanskritivid Satyamohan Joshi se Lasyubamuba Yamula Rashtriya Sabhagrihari Sengma Mahotsav Chuise Ku Rengmathen Tunma Chalchitra Unmamuba Thela Chamri Thangudhen चलचित्रलाई फेरि काठिएनन् लाबामुबा महोत्सवले उनबा चलचित्र गदिरी श्यामपिनमा विवा चलचित्र से ग्रैंड जूरी अवार्ड डाबामुबा ग्रैंड जूरी अवार्ड डाबरी खम बच्चु चलचित्र से 50,000 टांगा दिन प्रमाण पत्र यांगममुला तामाङ भोइस सेलो फाउन्डेसन थेन एससीआरसी विभाग घेन्नुन दिक्ता सिसेङबा चु अन्तर्राष्ट्रिय तामाङ स्वतन्त्र चलचित्र महोत्सव ग्याम तिला उपलब्धि ताजी ओम चुला फिरिटी दासी महोत्सवला संयोजक कुमार मोक्तान देन लेङमुला बसेम लाबामुला जनखाउ गेताङरी तिनीले दोनबदा डेनलाई Lasso Fapula Getang Duila Mendori Rangda Denmula Lasso Fapula Rangni se chunon lala 29 30 gate Tamang Antarashtriya Swatantara Chalchitra Mahotsav Sengsiusianam अनि महोत्सव चाहिँ खाराङ ताजी समग्ररी विद्युजी विषम महोत्सव चाहिँ एकदम ज्यावताजी समग्ररी चलचित्र गरेनन् बेनङ खाजी 19 वटा चलचित्र तुगिन्छे उनजी ओटी उल्लेख्य दर्शकको सहभागिता ताजी जैसे कि हल क्यापेसिटी उति धेर मुसैनन् दर्शकको सहभागिता उल्लेख्य ताजी विषय दुगै ज्याव उठान जीवन चलन राङसे सुङसुजी ज्यावताजी हल ग्रेनन दसैनन् दर्शक गतेनन् ज्यापन जनखजुजी चलचित्र गते सिबल लागिलियानम जुन उद्देश्य थोदा सिराङनी से चु महोत्सव सेङमा मुबा थे उद्देश्य चाहिँ पूरा ताजी हाता छ इन्चे महोत्सव स्याङबा योजना लामो भेली जे उद्देश्य थाहा नभए यिनी आयोजक समिति आयोजक रोदु इन्दुगु दिक्सी अझ तिखेब्रमी उद्देश्य पूरा आता तर मतलब पहिलो खुड्किलो सोइन्सु त किन्नु होला सिलदजी विषम तामाङ चलचित्रला जगती यो क्षेत्रले जे चीजला बहस सुरु लगाउँ होला म चाहिँ बहस त सुरु त जिबिन सेमरी मानौ होला विशेष आसिदा 19 वटा चलचित्र गते उन्चुजी राख्ने छि थे महोत्सव बिहान खराम विषयला चलचित्र गते विशेष लासी उन्चुजी विशेष लासी चलचित्र गते एकदम धेरनुन विषयला खाउँ इज अ फिक्सन अथवा इज अ फिल्म छोटो फिल्म गते जस्तै धुर्सा विवाह एउटा आर्गुन विषयलाई त जी सिसा गासा याङ पूर्व र तामाङ गछे चारधाम विवाह जो काठ क्षेत्रले तामाङ गछ सिसा गासा सुमुला अझ विषयलाई चलचित्र खजी उसैलाई से आर्गु क्युई बच्चा कोलदुगला कोलदुगला मनोविज्ञान र विषयलाई चलचित्र खजी उसैलाई से डकुमेन्ट्री गरी हेर्नु खजी आज जो ललितपुर लिगेर नाम सरगेला मेला जात्राला डकुमेन्ट्री दुगै खजी पाँच पोखरी हेन्छे सैलुङ हेन्छे त्यो विषय चाहिँ हेर्नु संयुक्त जिराङ चरो मलाई अन्तर्राष्ट्रिय भिन्नै ग्यासिन नेपालमा स्यान्दु हिलगादिला जामुलिङ हिलसालन जा हिलबगादि ग्यामसे जा तामाङ चलचित्र गदे रूपलासी जासे उनमा बिबयांसे गोबमुलानुमी सुबिङ मंगाचला जो लेङमुरी न थेराङ तामगदि ताबमुबा विशेष लासी जा नेपाल बिमा जा स्यान्दु फिरगा हिलला जा खालाङ हिलला जा चलचित्र गदे चु महोत्सव बोकिन्छ स्पष्टजी तिलदजी बिसम मिन्छमा आह्वान लब हो हैन अन्तर्राष्ट्रिय हिलला जम्मदन सिने कर्मी दक्ष चलचित्र स्वागत चलचित्र सोसी पिख हो विषय तर अब जो पहिलो आह्वान हो उसैलाई चाहिँ इन्चेन जमङलाई विवाह आधुनिक होला मेसेज दुगो जमान देश आधुनिक होला उसैलाई चाहिँ अमेरिका गेम्स प्रतिनिधिले हिसाबसँग खाजी नियम पाखिन जतला फिल्म गिक डकुमेन्ट्री गिक खाजी उसै आर्गु जा फेरि अन्तर्राष्ट्रिय खडङले विवाह विभेन आर्गु तरिका होला चलचित्र डाइरेक्ट वज देश प्रतिनिधि खसैन हुन्ताजी आइन्छ वज देशले जस्तै इन ओटी गिक डकुमेन्ट्री खाजी पिलग्रिम टु पाँच पोखरी विवाह वचा क्यानाडाला निर्माण कम्पनी चाहिँ शोभा मान्छे याङला विषयवस्तु त जी ओटी तामाङला विषयवस्तु त जी पाँच पोखरी याङला हिल्साला विषयवस्तु जी तर वचा क्यानाडाला मिसे सोजी थेला वज देशला चाहिँ प्रोडक्सन कम्पनी सोजिबेसन रसे वज देशला प्रतिनिधिलाई सिकाउला mhendo माया भ्यू डकुमेन्ट्री नुन जापान गेम प्रतिनिधि सिकाउन तर mhendo माया फेरि चुलन हिन आइ चुरिन सोजी चुरिन स्याङजी कि mhendo माया याङलान विषयवस्तु हिन तर ओस्टी शोभा मिजा जापान गेम प्रतिनिधि लाव मसिल लावा थेला प्रोडक्सन कम्पनी जापान गेम लगानीकर्ता जापानी गेम तौसिल लगाउनु वजा अवधारणा चाहिँ अन्तर्राष्ट्रिय विषय
नेपाललाई न ज्याम बेली युल्सा ब्लिला बिले अमेरिका जापान क्यानाडा देन नेपालमा युल्सा ब्लिला चलचित्रका देशे बोकिन्छु जियान खाबा मध्ये दिनुन रांगनीसे थे मध्ये ग्याम सेनुन पुरस्कार दोन्छु ज्यान थे मध्ये ग्याम देनुन प्रतिस्पर्धा लदाल ज्यान जुन चलचित्र से दास्यु बा थेजा खरङ विषयमा तेजा एना तिगो हो सन्चु ठोकर पछि चलचित्र अझ चलचित्र स्क्रिप्ट चाहिँ इन्से पहिला यो चलचित्र फेस्टिभल इज अन्तर्राष्ट्रिय तामाङ इन्डिपेन्डेन्ट चलचित्र फेस्टिभल ल घोषणा ल भन्ने छन् इन्से महिना दु दिन छन् इन्से वर्कसप लाउनु भयो अझ वर्कसप रि भाकिन्छ हामी इनहरु भाकिन्छ ओटी स्क्रिप्ट सो भयो चलचित्रलाई श्यामा बिम्बको चलचित्रलाई उसैलाई चाहिँ अझ चलचित्र चाहिँ श्यामा बिम्ब कन्सेप्ट लिनु भयो अझ बिबजा छर्सिनीबा जमेको होला दा दे आमसे थेदा श्यामा पिन्छिना हामी थेदा दे जिम्मेवारी सो अथवा इज समाज थेदा दा दे जाइज छरबत जी जमेको होला यन्त जी बिस्नामी अझ खाला सिम्बोलिक स्टोरी नु ओटी थोरै मिथ पनि मिथेनु डरलब म बा तिले अझ श्यामा बिन्दु आवश्यकता मला बेबो खाला मिथ टु गइन डरलब म बा असो विषय वस्तु छ म बा लसरानी से चलचित्रका देखेन आउन 19 चलचित्रका थेरी उन्साइनन गुङगुङ रि जाराङनी से काठी गदेनु लागो लोलो लोलो विषय वस्तु दि गानी से तेरी च्यामा जाजा गोरब्ली विषय वस्तु रि राङनी से तेरी काठी लसुजी चलचित्र उनबाला छ्याम रे जो लोलो लोलो विषय फरक विषय थम्बाजी काठी लबला जो उद्देश्य तिला राङनीला थेरी होचे जो चलचित्र उनबा इज फेस्टिभल जारी प्रायलो सितिल तमला दिसम चलचित्र उनबम तनुताजी पछि इन्चे फेरि इन उद्देश्य नुन सेले उद्देश्य मनोरञ्जनै हिन तर अझ भन्दैन अवेरनेस अथवा जमन उजलाबा खाला चलचित्र सम्बन्धी उजलाबा हिन अछेलामा इज होस्पा कार्यक्रम दुख्छ तिल थन्जी बिसम यसमा फेस्टिभल जब नियमित हो अनि इज बाइक अझ अर्को धेर्नु तमदुगी तमला फेस्टिभल तना वर्कसप लबा खडाङले चाहिँ दु सबै ट्रेनिङ दु पिंगा जमाइने तमला जस्तै छला खमलाई अझ आलसेनु इज रसी सुमरन नि ब्लिटेको कार्यक्रम दु लबा अझ भिजुअल पोएट्री बिबा अझ ज नेपाली पहिलो प्रयोग चाहिँ कविता द भिजुअल मार्फत चाहिँ प्रस्तुत लबा है अझलाई चाहिँ बहुभाषिक कविता दुगेन्सी थेजी ओसिला सिनामी आर्गुजा कलामा तामाङ सौन्दर्य विवाह कार्यक्रम लिकला जी विशेष गरी यहाँलाई थाङ्का कलारी थुप्रो तामाङ अग्रस गरे लागु त मलाई ओटी ज तामाङला खडम गदा खमला बे विषय छलफल दजी ओसिला से आर्गु गीत चाहिँ इज तामाङ हिरोइन गथेन रे बेगे यहाँला नाना गथेन रे कार्यक्रम लिक थन्जी ओटी ज थेना अनुभव से एक दिगो बातरलो कार्यक्रम थन्जी ओचारी विशेष गरी अझ कार्यक्रमको उद्देश्य छ महिला गच्छे तामाङ महिला गच्छे ज सिनेमा रि खडम खाला रोल हेर्दिस अथवा महिला से नेतृत्व केन्द्र सिनेमा गर्दै म लागि आएछ अथवा क्लन बजेन हो अथवा निर्देशक दोखम लागि आखमा यसमा खाला वस्तु गलाउनु भयो उसले चाहिँ आर्गु गीत छ तामाङला चलचित्रलाई अवधारणा थिएन सम्भावनालाई विषयहरुले चाहिँ अझ जङ्गै हुन्छ अवलम्बन भयो अझ कार्यक्रम जारी विशेष गरी तामाङला चलचित्र दु खस्पा सोदोबा अथवा धन्दुना गदेशोजी यसको इला गुणात्मकता बारे खडङले निबद्धे लिचला पैसेरी अथवा दे विश्वरी मुबा आदिवासी जनजाति चलचित्र गठन बेयाङ तामाङ सेवा कम्प्लिट लबा खम्बा क्षमता तलागे आता ओटी याङ दोखम लागि आखम बिबा खाला सम्भावना दुली विषयरी चलबल त जी म्राङमा चाहिँ जस्तो तामाङ हिरोइन गतेन लबा काठी अनि दोची जुन तामाङ चलचित्रलाई विषय लबा काठी नि छनबेली न तासेन्टिबा काठी तासेन दोलो राङसे सुनसुजी भिजुअल पोएट्री तेन्छम कला सौन्दर्य कला रिजा जुन तामाङ सौन्दर्य बेमला थेजा जकी लोलो याङसे दादे दोन प्रयोग आलाबा छाराङनी से लास्युजी आनमी चु यामसे जाजा चु प्ली काठी यामसे जाजा जुन राङनी से उद्देश्य थो मुबानो खरङमा खाला ताम गरी जा फिरग्या खाजी निमा ngayon gonni काठी ngayon च्याको बानमी च्यासैनन जुन शिव दर्शक आदि मुबानम दर्शक आदि दिन्छम जुन राङनी से काठी थान्छु दाने थान्छु डोन बगादे मुबा थेनी गादेला ताम गादे ग्यामसे जा छलफल काठी ग्यामसे जा खरङमा खाला ताम गरी जा तामाङ चलचित्र ल थुम जा योगदान पिनबा खाला खरङमा ताम गादे खादे ग्यामसे तामाङ चलचित्र विषयले राममा जा योगदान पिनबा ताम तुको देख्नु लजी जोजनीसे अग्रज जोजनीसे सन्तुनाना निसे अथवा चलचित्रकर्मी महिला चलचित्रकर्मी नाना निसे थिए एकदम ज्याब ताम तुको विषय ज्याब खाजी धेर्नु दर्शक दुला उच्च
अझ कम त यसो बहस जुको धेर त तपाईँ यहाँलाई तामाङ समाज तामाङ चलचित्र विषयले बहस जुग अझ धेर त जति बहस त चाहिँ चाहिँ यहाँ गुणात्मक निला अथवा यहाँ चाहिँ ज्याब ज्याब तामाङ चलचित्रको सोखाउन विवरण तम्दुको इत्यादि पछिल्लामा विशेष गरी तामाङ सौन्दर्यले नै तम्दजी तामाङ चलचित्रले तामाङ सौन्दर्य देखाउनले मन भयो है अझ तामाङ चलचित्र र इज बौद्धिक सम्पत्ति यहाँ चाहिँ बिखम चाहिँ आखम निस्यो दिन है तामाङ चलचित्र र यहाँ जसरी वाइखा कविता दुख्दा यहाँ बौद्धिक सम्पत्ति भिउला तामाङ चलचित्र यहाँ बौद्धिक सम्पत्तिलाई रूप चाहिँ किन्नु लागि आरिस बेली वो जो विषय यहाँ उठाउला बेली जस मोकन तामाङ गरेला अथवा दर्शक गरेला जो गरेला जखन प्रतिक्रिया चु काठी गरी राङ्निसी लास्युमा लासी बोगाल गीते चलचित्र गदे उन्चुमा बेली चु बेनन गदे राङ्निसी लास्यु ज्यानु थेली छजा दारिम जाजा याङसे जुन दाते तामाङ चलचित्र दिन छम याङला जुन तसिटी ब ततिला अवस्था मलाई याङला तामाङ चलचित्र गदे बोगाल गिबीमा लाना लाख टंगा खर्च लासी सोभ मलाई चलचित्र गदे तसैनन थेला दाते दोन लगानी गदे रेखम अवस्था गदे याङसे म्राङ सिटी बा आरी राङ्निसी चु काठी गदे लबली छ अनि जोंगसी महोत्सव लबली छ जाजा दारिम जाजा याङसे खराङबा खालसे याङसे तामाङ चलचित्र गदे सोजी बिसम याङला चलचित्र रि लगानी लबकल लगानी कल्ला जा लगानी रेबै खम्नम अनि खराङबा चलचित्र गदे सोजी बिसम याङला तामाङ चलचित्र सेन जु याङलाई युलनाङला बजार अनि थेलासी फिरगा भिउला जम्मुलिङला बजार याङबरी खम्ला रङ छोर जिराङ निदा राङनिसे जु गे गदे लबली छ जा एकदम महत्त्वपूर्ण क्वेशन प्रश्न जुइना टेलिभिजन इज चलचित्र सोमा बेली जा खसो विचारले त्यसम जस याङला जति दन्दे इज्जत अमरिजा धेर्नु खाल्ला उद्योग से याङदा धेर्नु खाल्ला उजिम से चादो मलाई जस्तै पोलिसी निर्माणलाई लागि से छुटन चादो मलाई याङमा चलचित्र त हल्डुन बराफेङ मलाई याङमा चलचित्र त सिनेमा डिस्ट्रिब्युटर दुक्से डिस्ट्रिब्युसन आफा मलाई है तिलाई नै याङला बस कार्यक्रम पनि त जस्तै आइसे मिनिमम उति पैसालाई ग्यारेन्टी किन्छ इन्छ हल पिन्न गरौँ तमलाई चाहिँ हल्ला अथवा हल कम्पनी दुख्छ ज्याङ वजन लाखम है ओचेलामा चलचित्र शोभा याङ सिनेकर्मी खराङले युद्ध विचारले त जीविसम खस्पा कन्टेन्ट अस्पा खस्पा विषयवस्तुहरू सोची बिसम ज जु जसे व्यापारिक सफलता किन्ला है पहिला मेरो हम क्लियर त जे कि व्यापारिक खाला चलचित्र शोभा कि है मौलिक खाला अथवा सांस्कृतिक खाला अथवा अझ केर्ने जीविसम आर्ट हाउस है इंटरनेशनल मार्केट टिकेट पित्पा खाला इंटरनेशनल फेस्टिवल टिकेट पित्पा खाला चलचित्र शोभा आज आर्ट हाउस पिपा तमला है अस्पा खाला चलचित्र दुगो शोभा पहिला हम क्लियर त जी ओसेलामा जस्तै नन्दे बजारी खत खाल्ला मलाई अथवा यहाँ चाहिँ बजारलाई लाखेर शोभा बेसी फेरि धम्मन अथवा हलिउड बलिउड नेपालीलाई कपिला सिनो आता फेरि यहाँ तामाङ संस्कृति संस्कारलाई त मिला त मलाई है ओसेलामा व्यापारिक हिसाबसे सफलता बजारी ngala बिचारी मोडल इज लगानीलाई मोडल दिनु देखि मान्छे विचार लो दोला रङ छोर्मुला है मिन्दु तिला यहाँ छलफलीलाई चाहिँ मिन्दु युक्सन जम्मा लगानीलामा धेर लगानी त अब हैन ओसेलामा आङला दने उन बिम च्यारिटी सो न हो उति उनको 8-10 वटा च्यारिटी सो लमा जति पैसाले जे होस् हिसाबसे ल तर एज अ फेरि इज अ फिल्म रिवङ मान्छे जस्तै शोभन मलाई रोसेजा निर्मातालाई पैसा कमसे कम नाफा आता छैन लगानी उठाउला उठाउन ग्यारेन्टी चाहिँ लदो लसिना लदोला ओछिलामा विषयवस्तुले हिसाबसे चाहम भेली ngada मन बजा खासो बिसमी इज व्यापारिक हिसाबला सिनेमा चलचित्र दुगो छ भन्दा जुन याङ जस्तो व्यापारिक चलचित्र सोझी उन बगला विषम व्यापारिक चलचित्र तिल सोच है उन मनगला आरे मान्छे खडा खाइरि उसी उन भा हैन च्यारिटी सोधो घुम मुला नागला लागि बरु होज भन्दा होटेल लगानी से याङ से अन्तर्राष्ट्रिय चलचित्र महोत्सव टिकट पिपला लाखेरी अथवा ओटी याङ से वस्पा खाला क्वालिटी ला होटेल लगानी याङ से सोखम लागे चलचित्र तर याङला चलचित्र कर्मी दुख्से अथवा याङ से जो चलचित्र विषयरी कोदोजी तिल याङ सफल लबरङन अन्तर्राष्ट्रिय फर्म्याट गोदुजी खसबा स्क्रिप्ट बेदोजी है खडाङले आदिवासीला याङ तामाङ आदिवासी दुलो मुद्दा दुख्दा खडाङले विदेश दुख्से किन बजिम अथवा खता खता फेस्टिभल दुख्से किन बजिम फेस्टिभलला टार्गेट दुला सी अरङला जी समझा वचारी याङ से दिया योना फाइदा किन खम लागि रङमा छोर्मुला तिल त बिसम याङ से बिगेलेलु कोरियाला खाजी फिल्म फेस्टिभल फिल्म बिची नेपाल बिसम वो टिम नेपाली फिल्म त चाबैन फरक भाषा हो तामाङ फिल्म त चाबैन फरक भाषा हो आइन चु नेपाली फिल्म इच हेन बेसी आछा याङ नेपाल रङ चाबरङ है गुरुङ फिल्म र निसन गुरुङ भाषा र निसन फरक भाषा हो
जुन रोला कोरियन बाहेक अर्को जुन भाषा नेसन राख्दाखेरि फरक भाषा हो यो हुन्छ याङ्से वजा लखमला रङ्ग छोर्मला होटी चाहिँ यहाँ धेरै अवसर होला लगानीलाई उठाउला हिसाब सेनुन अथवा तिले फेस्टिभललाई प्राइसलाई हिसाब जसेनुन हैन यहाँ जति लगानीलाई मलाई वस्पजारी छिटो छिटो फाइदा दखमला रङ्ग छोर्मला याङ्ला तामाङ विषयवस्तु तामाङ दसैनन् ग्योइ तामाङ नन् ततले बिभय आताजी जैसे तिल्ल बिसमी दाते क्याराभान चलचित्रमी गोर्गी विश्व बजारी बेनासी च्यासिसिन सफलता जिन चलचित्र नेपाल चलचित्र विदेशी से सोजी तर थेमी अब कथामी नेपाली कथा मु बनी तर तसै विश्व बजारी गिरखाम जेपीले थिसे बजार किनखाम जी तर याङ्ला तामाङ चलचित्र गा देनुन याङ्ला तामाङला मौलिक विषयवस्तु गा दे याङ्ला रिमटिमला तामाङ गा दे याङ्ला जुन संस्कार संस्कृतिलाई ताम गर्दैनन् बेनन यहाँ चाहिँ थेरङ्लासी थान्जे बिसम सायद विश्व बजारी बिकप तपाईँ खम ताल मान्नु मुलानमी राम त तिर छोड्नु मुला दाति दुना जुन याङ्ला तामाङ चलचित्र गरी सोजी उन्जी थेकादे जाजा जकि नेपाली चलचित्र गर्दै दिन्छौँ अथवा विश्व बजारला अर्को चलचित्र गर्दै दिन्छौँ प्रतिस्पर्धा लबरी आखम्ब खाल्ला चलचित्र गर्दै से सोबारी yang si akamban karan si जा yang si hal ayang ma bagi yang si hal थे minimum च्याङ्नरी थेसे तानमन जुन थेला थेसे जुदे ngala खर्च दाना ब्लाजी बिसम जाङै पिनबा बिबो थेला जुन थेला मिनिमम ताम गदे मुला थे ताम गदे yang पुरा ला आखम्ब खाल्लान गुर्गी चलचित्र गदे सोसाइटी पनि नम yang दाथे बजारले हिसाब से दो लोग ने तंगी फिरी मन थानो मैले बजारले हिसाब से निज प्रदेश नम्बर 3 बिगेले yang से बिबा ताम सालिङ है इज बजारला जमन भन्दा धेर चलचित्रले दर्शकहरु तामाङो यम्बुलन हैन प्रदेश नम्बर 3 मा जमन भन्दा धेर दर्शकहरु तामाङ न बिगे है तर yang ल्यान तामाङ र yang चलचित्र गुण खम्ला यो त नाम लागि मलाई नन्दे रंस्थान सुबरन बजार जस्तै क्याराभान नामको चलचित्र दुले एक्जाम्पल अथवा yang विश्व बजारी पिक खम्बरी yang चलचित्र सोखम लागि खम्जेगी आखमनि हस्पिटलतिर सोजेगी आसुनी बजारी ठ्याक इज फेस्टिभल अफ बस उद्देश्य नभजनु यसले बिसम विदेशी फेस्टिभल देखेर yang जसरी क्याराभान नामको चलचित्र दुगम इजले दुगलो बिबजा चलचित्र एक फर्म्याट त है हिनबमे अब फर्म्याट भन्दा बेगर चलचित्र दुगै सोमला आसो हैन तर विषय नुन खराङले पात्र द विकास लवा खराङले कथा द प्रस्तुति लवा खराङले विषयवस्तु द प्रस्तुति लवा फेरि इज मुद्दा ग देखाङले रेज लवा जस्तै यहाँ आदिवासीले मुद्दा ग देखाङले लवा अथवा बिगेले 10 वर्ष जनयुद्ध नेपाली तजी हैन यो चाहिँ एक्जाम्पल चाहिँ पिनबुङमा जनयुद्धले विषयरी तामाङ गदि खदे सहित जी वजै विषय नै तामाङ चाहिँ हामी यहाँ सिनेमा आसोले यहाँ चाहिँ हामी साहित्य नाम राख्छ हैन टेलिभिजन ओजन व्हाइट सन विवाह नेपाली गीत सभा चलचित्र सेतो सूर्य विवाह जनयुद्धगन कथाहरू सभा चलचित्र बर्लिन दोजी है विदेशी फेस्टिभल देश ज्याफक लाग्यो दोषी खजी तर याङलन तामाङ गदे सहित जिन्नी हैन तर ओजन तामाङले विषय तामाङले दृष्टिकोण हामीले जनयुद्धले विषय सिनेमा सो आखमले अथवा युद्धले विषय बिगेले वस्पो विषय दुगु विषय सोखम भइन्छम देख्नु लागि वजा yang निखमसँग बोल्दै वजा यङलाई वजा 10 वर्ष yang वटी ब्राजिनी थुप्रो तामाङ नेता गते ब्राजिल अथवा गते साहित्य जी गते लाख बन्द वजा हामीलाई मलाई वजा विषय वजा विषय मलाई वजा बाहेक नराख्न संस्कार संस्कृति मलाई yang आदिवासी हैन आदिवासी मा चाहिँ राख्न पेठिम मलाई युल थिम मलाई हैन थिम गते मलाई रिमथिम गते मलाई yang भाषा संस्कार संस्कृति मलाई चाहिँ yang जम्मन कुरा चाहिँ धनी मलाई नि जम्मन कुरा लन्छ खराङले पोर्ट्रेल हामीले शोभा बिजुले यङले वटी उदि आतावरण फर्मुला र आर्गुजा जम्मन चाहिँ जनाले लोप्सिलानी खदोजी जस्तै हातारला बदोजी के यङले यसो स्क्रिप्ट गिभ साठी डाइरेक्टर त नन्दोजी है अथवा कलाकार दु छान्दियो वलाइन प्रोसेस त गुरिन अब हामी भर्खर नेपाली चलचित्र रिमी थिएटरले कलाकार दु निगुरबी नाटकले कलाकार दु अब यङलाई अब टाइम हप्ताला हप्ता सुनु इज 20 तिल yang बस ला 18 वर्ष 20-22 वर्ष त सिन्जी बिबमला 2 दशक समय बिबम धेनु हेनो है 2 दशक धेनु लखम द yang से इत्रो सिनेमा लगानी ल सिन्जी होला आउटपुट चाहिँ से अझै किन खम्बारे सिन्जी त लानो डाङमा महोत्सव गति जाजा जस्तो सिंजी याना यी महोत्सव दोनी पहिलो दोस्रो दोन निजी थेलिजी चाहिँ आतब अवस्था गदिन मुला यङला दोङराब्री बिले इतिहासले तामाङ न यङला कुनै
다른 주주 비시 아방이 티랑만 양라 준 अवार्ड गदे अथवा महोत्सव गदे थिराङ मे तासिटी मुलानमी रांगनीले योजना ज तिल मुला निक्षा yang रांगनीले महोत्सव ज रांजी खाइम सिंगला अथवा तिल तयारी मुला अथवा जु महोत्सव सिंग लिछ जा तिल तिला सेगा देरी जा तयारी लासी जा रांगनी से महोत्सव सिंग दो बरी बिबताम गदिन रांगनी त थाता जिदाला दन्द इजन दुइरी तल बिस बिया खमै तर पनि इन योजना ज तिल मुला बिसम तामाङ चलचित्र गदे इन्से जु महोत्सव जस्तो आशा लाग्नुको असो खाला उति धेरै आखाला पछिल्लोमा धेरै नै खडम्बा खाला चलचित्र सोधुजी है खडङले यांगला विषयवस्तु दुगु जलावा बिसना वर्कसप दुगु नै प्लान यो लावा बिसि सोचल मुला तिला नोइन रो दुगु छ बिसना हामी छलफलला जी लावा बिल्दी इनी सकेसम्म इज इज 5-6 महिना लिन्छ अथवा देइज उदिङ छ मिनिङ छ जमन देइज सिने कर्मी दुगु इन्हि बेछ्याम मो सिने कर्मी दुगु अथवा छर सिने जस्तै इन्ट्रेस्ट मुला रुदुगु दा पुंगसिना हामी खत्ता खाला चलचित्र दुगु सोबा खडङले यांग स्टोरी दुगु जलाव बिसना वर्कसप गिकला जलाव बिबा विचार लाउला वज वर्कसप ला आउटपुट च्यासिना उदि झवा त जी अथवा विदेशी वज भन्दैनुन अझ इनी ने सिक्किम दार्जिलिङ लगाएर तामाङ दुथिन बेखडङले सम्पर्क गर्ने बथेन दखङले तामाङ रोदुगु ग्रिस मुला नि रगलारेमी पैसा लाखि रोदुगु समस्या रे है इक्विपमेन्ट लाखि रोदुगु समस्या रे हुन्छ रोदु ओटिनु जीवन संस्कार रोटिनु तामाङ र समाज मुला परिस्थिति ओज बिसर खाङले एनसी लाखमला बिसि ओटिनु इन नेटवर्किङ दुगला बा अथवा ओटिनु उजला योजना मुला इ जम्मन पुरा डिक्सी बिसम आलाव्यम तमना त नमन्दला है इजा पहिलो प्रयास हो यसैले सिनाम ज्यापन तब तसी मुला नन्दला तर जुनुन साली जुनुन दुइरी तल बिबजा दनिन बिया हम तिल बखर जिन्जी और आजाद बाकी मलाई इन्दु समीक्षा बैठक सुते चिबाले और जिन्ने चाहिँ जस रांगनिसी जा चु महोत्सव दा गुर्गी तामाङ चलचित्र दाजा तामाङ चलचित्र दृष्टिकोण जा विश्व दृष्टिकोण शोभा जुन नारालाई फेरि रांगनिसी प्रचार प्रसार लास्यो हुनु बाननी चु दृष्टिकोण शोभा जा रांगनी सफलता ज्यादा जी दृष्टिकोण तामाङ चलचित्र खस्पता दो दृष्टिकोण आइन कि इनसे खत्ता बिमा बिसम तामाङ चलचित्र से खस्पा खाला दृष्टिकोण किन्नु हैन इनसे इसको सो बिबम तबातै आतालाई नि क्रिएटिभ आर्ट बिबम फिल्ड मेंगा इरङ लव बिसि यसम इरङ कविता बिबम बिसि आतालाई जे लेसन क्रिएटर ला राखिनु मजा आर्ट हैन नि नला राखिर ngai नेबो सोसन नला राखिर मजा आर्ट हैन रांग राखिर मजा नेबो तलला है रांग सेम नेबरे आखम आनिबरी खमला नै सोबा आर्ट तर नला राखिर मजा नला प्यारो आर्ट तला मसलो इन्स स्पष्ट हो बिबजा आखम तर विश्व दृष्टिकोण तामाङ चलचित्र खस्पताला सेम तदो बस्या बिब विषयदारी न बसो मज बिबजा दोलन तम दुगु हो सौन्दर्य शास्त्र खस्पकिनी यांगला जस्तो भाषालाई प्रयोग गर्नै सठी तामाङ चलचित्र तजिगा आताले छ अझ ठुलो प्रश्न मलाई नि मलाई है अब नंगर yang tamlaban nigi bisam nanggar tamlagele अब तिम्रो नंगर खस्पा रुहिला पात्र दुक्लमा मुला हैन जन पाखरिन थेनला चागे मोक्तानला रुहिला पात्र क्लङमा मुला बिसम थेनी अपोजिट रोल दिक्लमा मुला बिसम पोस्टर रियन से फलानो पाखरिन थेन फलानो मोक्तानला इरमा क्लङमा बिसम वस्प खता सन्देश बिना तामाङ समाज के yang होदनला बस लदला बिबाजा छोरबा मुला दा सिनेमाला बोल सिनेमा गेम चामम रम पात्र हो बिला कलाकार हो पात्र लंजी बिला तर फेरि यांसे पोस्टर गेम मिला रुई थेला मिन्थेन रुई थन्सिन हामी बजार दितु बेले खत्ता सेम मिला खास पताला से है अझ त होतैन विचार लदला वज दनला विश्व दृष्टिकोण खाङले सभा यो चाहिँ विचार हो लासो चुमी गोर्गी तामाङ चलचित्र चाहिँ किन आइन कि तामाङ वाइ संगीत ल दुलिन चु विषय तासिटी गोले दिन दोङदा टिभी सन्थेन चाहिँ बेन छमेल वाइको बर तब कि आदा बिबा जस्तो मोक्तान थोकार जा हिरो हिरोइन क्लाङ बेले मोक्तान थोकार जा हिरो हिरोइन दोसी क्लाङ बर तब कि आदा बिबा गोर्गी कलाला रूप से प्रस्तुत लाबर तब कि आदा बिबा तम जा चु गोर्गी बहसलन तमिल तासिटी भन्नु आसमी कन्न हिना रांगनी से जा चु महोत्सव सिंगदा से जा तामाङ हिलबा द जाजा तिला सन्देश बिनबारी खामजिताला रंगमुला ओदासी रांगनी से किला उपलब्धि बिनबारी खामजिताला मनममुला तामाङ हिलबा द जा इनसे तामाङ इनसे इन चु सन्देश ठेकर स्पन सन्देश बिनबा बे वजन आइन तर पनि भन्दै तिला धन महोत्सव दिनमा धन इन खत विचार खजिलिस खाइन खाइ गम खाना न खानाइसे खलाइन खलाइसे इज विषयरी तमला दवन
लाभम अग्रज गरेपछि ज्यान लाभन होला जम्मसिन लाभन होला तर वजभन्दा उदी फरक तरिका से एकदम itu उदी के इन्डिपेन्डेन्ट तरिका से अथवा स्वतन्त्र टेलिभिजन बिसमी उदी yang बाधव त स्याछि कि स्वतन्त्र रूप से खागे असम उदी वैकल्पिक तरिका से तामाङ चाहिँ चाहिए विभतम जे होस् जम्मन युल्डिम आदो निदाला है तर पनि एउटा चासो सिकिबा जुन तामाङ समाजलाई व्यक्तित्व गर्ने मलाई थेनी गरी जदा जे होस् इच्छे ए स्पै तबजिमा यहाँ इरङले च्या इरङले नुन च्या खम्बजिमै बिभज तबरङ र छोरो मलाई अर्को छ इन्छे चु महोत्सव गेम किम्बा उद्देश्य जुन वच्चा लगभग जस बिजारु पन्तजी बेगले पुरा तब तमाले है जुन पहिलो खुर्किला हो जुसे बिजारु पन्तजी खम्जी विसम लिछ yang से इजन अन्तर्राष्ट्रिय चलचित्र महोत्सव द गज्याङ भन्दा गज्याङ लाखमला जुन yang से विदेशी शोभा भन्दा yang सेन शोभा चलचित्र गरे थेन स्टारलन yang से सोखम सोसिन जुन yang से मुंगरी खमला र वतम समय लाग्दिला नि जम्मदा yang से yang नुन लोपन नि दोजी गेला बारी नि दोजी समय लाग्दिला र अझै नुन खमला छोड्नु गेताङ जुन कछि राङला दुई दङ छु लाना लान थुछि मला लासो राङले सुन गर्दा मौका पनि विशेष गरी दा जुटनी जम्मदा लासो याम्बुरी चुनन जेठ 29 दिन 30 गते सेङबा अन्तर्राष्ट्रिय तामाङ स्वतन्त्र चलचित्र महोत्सव ग्याम तिला उपलब्धि ताजी ओम धरेमला रेरी तामाङ चलचित्र जे चुङ्नो बग्यालम खराङ बतादोला बेबला फिरी महोत्सवला संयोजक कुमार मोक्तान दिन लाबलिङ मोराङदा खराङ छोर्जी गेताङ चुबी मच्यावा सोबरी तिला लादोला राङला तिलाई सुङदो बजमुला बिसम ngανida इमेल गम रिसी पुइगबरी खमसेला मुला राङला सेमताम रिसी पुइगबदा लागिरी इमेल ठेगाना मुला duilamendo@gmail.com चुगे ताङ राङसे राङला दुईतामा इन्डिजिनियस टेलिभिजन ला वेबसाइट www.indigenous.television.com देन युट्युब रिसी दासी सिबरी खमसुला बिबन तिनीला गेताङयाम फेसिनिला लसो थ्याफुल्ला बतासी दुइला महेन्दो छर्काजी ओ दुइला महेन्दो छर्काजी दुइला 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 महेन्दो छर्काजी ओ